या त उहाँले खेलबाट बाहिरिनु भयो भने उहाँ हट्नुहुन्छ, त्यो भनेको चाहिँ नि राजीनामाको कुरो भयो। अब होइन, उहाँले राजीनामा दिनु भएन भने प्रधानमन्त्रीले म संसदको प्रक्रियामा सहभागी हुन्छु, म छल्दिनँ, म संसदलाई एड्रेस गर्छु, सम्बोधन गर्छु, र संसदले जे भन्छ, किन यो जनमतलाई सम्बोधन गर्ने, जनमतलाई चाहिँ सम्मान गर्ने प्रक्रिया पनि हो। त्यसो भएको हुनाले कहिलेकाहीँ प्रधानमन्त्रीज्यूले आफ्नो हक पनि राख्नुहुन्छ कि संसदलाई उहाँले जवाब दिने, संसद उहाँको कुराहरूसँग सहमत हुन सक्यो भने हुन सक्यो, अब हुन सकेन भने उहाँले जनमत रहेन म कहाँ, मलाई चाहिँ नि अविश्वास केही पार्टीहरूले होइन कि आम जनताको प्रतिनिधित्व गर्ने जुन व्यक्तिहरू हुनुहुन्छ त्यो कारणले गर्दाखेरि आम जनताले मलाई अस्वीकार गरे भन्ने रूपमा चाहिँ लिनुपर्छ। त्यसो भएको हुनाले अब हट्ने चाहिँ नि दुई तरिका, एउटा राजीनामा, अर्को चाहिँ नि अविश्वासको प्रस्तावको रिजल्ट भन्नु न। अब यो संविधानले दुईवटा कन्डिसन तोकिदिएको छ, एउटा चाहिँ नि एउटै प्रधानमन्त्री माथि चाहिँ नि तपाईँको छ महिनाभित्रै दुईवटा प्रस्ताव नले दुईवटा अविश्वासको मोसन चाहिँ नि फेस गर्नु नपरोस् भन्ने हो। अब जब प्रधानमन्त्री फेरिन्छ नि त्यो सरकार नै अर्कै हो, त्यसमा समय सीमा लागु हुँदैन। प्रधानमन्त्री एउटै रह्यो, सरकार एउटै रह्यो भने चाहिँ नि संविधानले भनेअनुसार छ महिनाभन्दा अगाडि अविश्वासको प्रस्ताव लिएर आउनु परेन, लिएर आउनु मिलेन, संविधानले त्यसलाई निषेध गर्यो, वर्जित गर्यो। तर जब प्रधानमन्त्री फेरिन्छ, मानौ अहिले केपी ओलीज्यूमाथि जुन लगाएको अविश्वासको प्रस्ताव छ त्यो पारित भयो र नयाँ प्रधानमन्त्री बन्नुभयो, हुनसक्छ प्रचण्डजी अथवा देउबाजी भने, उहाँहरूको नेतृत्वको सरकारमाथि चाहिँ नि दुई दिनमा, पाँच दिनमा, अर्को दस दिनमा, अर्को पन्ध्र दिनमा, या अर्को एक महिनामा उनीहरूले अविश्वासको प्रस्ताव फेस गर्नुपर्ने हुन्छ।